हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभन्डा नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हामी पुग्ने गर्दछौँ र त्यहाँको आर्थिक अवस्था कस्तो छ, व्यावसायिक अवस्था कस्तो छ, व्यवसाय कसरी पुनर्स्थापित हुँदैछन्, सम्भावनाहरू के छन्, यी कुराकानी यहाँ समक्ष राख्ने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा छौँ। वडा नम्बर 18 मा के छ त सम्भावना, कसरी वडा नम्बर 18 विकास हुँदैछ, यी कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ पर्यटन व्यवसायी हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ, सामाजिक सेवक पनि हुनुहुन्छ। के भन्नुहुन्छ, यहाँको सम्भावना के छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ सर। यो पर्यटन व्यवसायी पनि हुनुहुन्छ र पर्यटन स्थल पनि हो। कस्तो छ अहिले अवस्था? पर्यटन आउँदैछन्, आउने गरेका छन् या के छ अवस्था अहिलेको अवस्था भन्यो भने लगभग यो कोभिडको यो दोस्रो लहर पश्चात भनौँ न, अहिले चाहिँ जब अलिकति मत्थर हुँदै गयो यो अवस्थाले गर्दाखेरि विदेशी पनि छिमेकी मुलुकका पर्यटकहरू पनि भारतका, स्पेसली भारतका पर्यटकहरू र आन्तरिक पर्यटक आउने गतिविधि चाहिँ बढेको अवस्था हो। तर फेरि अब बिचबिचमा चाहिँ अब अहिले फेरि नयाँ भेरिएन्ट भन्छन् के भन्छन्, यसले गर्दाखेरि अलिकति कम भएको जस्तो चाहिँ महसुस भएको छ। अब जस्तो इन्डियामा चाहिँ आइसक्यो, अहिले ओमिक्रोन भन्ने भाइरस आइसक्यो भन्ने कुराहरू हुँदै गर्दा यो नेपालमा पनि नआउला भन्न सकिँदैन। तथापि हामी चाहिँ अब यसलाई कुनै हालतमा जे आए पनि अब पर्यटनलाई चाहिँ पुनरुत्थान गरेर माथि लानुपर्छ भन्ने अवस्थामै हामी चाहिँ पुगेका छौँ। त्यही अनुसार चाहिँ अब सराङकोट त अब विश्वमै परिचित एउटा पर्यटकीय गन्तव्य स्थल अब यो हिमालहरूले पनि देखाएकै छ। पर्यटकहरू पनि अहिलेको होइन, हिपी टाइमदेखिबाट नै पर्यटकहरू यही बाटो भएर रावण अन्नपूर्णदेखि लिएर मुक्तिनाथ, जोमसोम सबै ट्रेकिङ रुटहरू जाने गर्ने बाटो पनि यही नै हो। त्यो कारणले गर्दाखेरि अब मर्दी हिमाल जाने लगायतका ठाउँहरू यही बाटो पर्छ। त्यो हिसाबले गर्दा पर्यटन चाहिँ नआउला भन्न सकिँदैन, आउँछ, आउने सम्भावना छ। बिस्तारै बढ्छ। कति वर्ष भयो तपाईँले आफूलाई चाहिँ पर्यटन व्यवसाय भन्न थालेको अर्थात् चाहिँ सुरुवात गरेको? सुरुवातै भन्यो भने त मेरो चाहिँ म सानो बाल्यकाल हुँदैदेखिबाट पर्यटनमा आबद्ध भइयो जस्तो लाग्छ। किनभने पहिला सुरुमा चाहिँ जुन यो रुट भएर चाहिँ रावण अन्नपूर्ण जाने आउने बाटोको नजिकै सराङकोटमा घर भनेको मेरो मात्रै थियो। त्यहाँ होटल व्यवसाय कोही पनि थिएनन्। त्यो अवस्थामा चाहिँ विदेशी पर्यटकहरू चाहिँ 5-7 जना, 8 जना, 9 जना पनि हाम्रो घरमा आएर बस्ने, हामीले खाएको खानेकुराहरू खाने, तपाईँको चाहिँ अब हामीसँग खेतबारीमा काम पनि गर्ने, त्यस्तो किसिमको चाहिँ भइरहेको अवस्था पनि थियो। अब मेरो खासै भन्यो भने बुवा आमाहरूले अङ्ग्रेजी बोल्न जान्नुहुन्थेन। अब हामीले चाहिँ लटरपटर यसो चाहिँ सानो हुँदाखेरि लटरपटर गरेर अङ्ग्रेजी बोलिन्थ्यो र हामी केहीमा पाकेको खानेकुराहरू उहाँहरूलाई दिएर खुसी बनाउँथ्यौँ हामी। र पछि चाहिँ अब अध्ययन गर्दै जाँदाखेरि अध्यापन एकातिर रह्यो, तर व्यवसाय भने पर्यटनलाई नै अँगालेर अगाडि बढेको अवस्था। कतिको गाह्रो छ यो व्यवसायमा, अथवा चाहिँ यसमा आउनलाई चाहिँ कसरी आउन सकिन्छ, यो व्यवसायले अँगाल्न सकिन्छ? तपाईँ त परिवेशले ल्यायो। यदि कुनै मान्छे यो व्यवसायमा आउन चाह्यो भने हजुर मलाई
के गर्नु पर्यो, कसरी इन्ट्री गर्न सकिन्छ? सबभन्दा पहिलो कुरा त उहाँहरूले अहिले जस्तो यो कोभिडभन्दा अगाडिकै परिवेशलाई हेऱ्यो भने धेरै जस्तो अब नवधनाढ्यहरू भनौँ अथवा पैसावाल मान्छेहरूलाई यो के अरे पर्यटन व्यवसाय भनेको सजिलो रहेछ, यो सजिलै गर्न सकिने रहेछ भनेर जस्तो होटल, ट्राभल, ट्रेकिङ आदि इत्यादि अब प्याराग्लाइडिङ भनौँ सबैमा चाहिँ मान्छेको आकर्षण बढेको थियो भने अहिलेको अवस्थालाई फेरि मध्यनजर गर्ने हो भने अब मान्छेहरू अलिकति सुझबुझ नभइकन पर्यटन व्यवसायमा झ्याप्प लाग्दाखेरि पनि अलिक अप्ठ्यारो स्थिति आउने हो कि भन्ने जस्तो लाग्छ। अब यसलाई चाहिँ अलिकति पर्यटन व्यवसाय बनाउनको लागि भन्ने हो भने उहाँहरू चाहिँ अलिकति केही न केही स्टडी अध्ययन चाहिँ गर्नै पर्छ र नयाँ सोचका साथ आउनुपर्छ, किनभने भइरहेको चिज यो अध्ययनको कुरा भन्दाखेरि कस्तो अध्ययन भन्नु, यो भौगोलिक अध्ययन भन्नु खोज्नु भएको कि अर्थात् चाहिँ होइन, यो एउटा टुरिज्मको पाटो चाहिँ जुन टुरिज्म व्यवसाय भनेर हामी भनिरहेका छौँ पर्यटन व्यवसाय भनेर, यो पर्यटन व्यवसायलाई पनि बुझ्नु जरुरी छ। हिजो धेरै जसो चाहिँ पोखरा होस् या काठमाडौँका जति पनि ठाउँका व्यवसायहरू चाहिँ आफसे आफ त्यसै पर्यटन व्यवसायहरू भए। जस्तो हिजो चाहिँ चलिरहेको घरलाई चाहिँ 8-10 कोठा भएको घरलाई चाहिँ एउटा होटल लजको रूपमा स्थापना गरेर चल्दै आएको अवस्था पनि हो भने अहिले चाहिँ अब त्यो अवस्थाले भन्दा अहिले चाहिँ अलिक कम्पिटेटिभ हिसाबले हेर्दाखेरि पनि अलिकति नयाँपन दिन सकिएन भने पर्यटन व्यवसाय अलिक गर्न सकिँदैन कि होइन। अब जस्तो अहिले तपाईँको मैले भने नि मेरो आफैले व्यवसाय नै गरेर सुरु गरेको पनि 28 वर्ष भयो। 28 वर्ष अगाडि मैले सुरु गर्दाखेरि $20 रुम बेच्नलाई चाहिँ मलाई कुनै आपत्ति हुन्थेन, त्यतिखेर मान्छेहरूले सहज रूपमा रुम लिन्थे भने अहिलेको परिवेशमा हेऱ्यो भने $20 भन्यो भने अरे क्रेजी भन्ने खालका सम्मका कुराहरू चाहिँ आउँछ। त्यो भएर चाहिँ अकोमोडेसनको हकमा भने मूल्य वृद्धि भएको छैन, अब अन्य कुराहरूमा वृद्धि भएको छ। यी सबै कुराहरूलाई समेटेर चाहिँ अलिकति विशेष किसिमको टुरिज्म सम्बन्धी अलिकति अध्ययन चाहिँ गर्नुपर्छ, नयाँपन दिनुपर्छ। नयाँपन दिनलाई अब सांस्कृतिक होस् अथवा चाहिँ भौगोलिक होस् अथवा चाहिँ तपाईँको ऐतिहासिक होस् सबै कुराहरूलाई समेटेर चाहिँ एउटा प्याकेज जस्तै बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो व्यवसायमा चुनौतीहरू अर्थात् समस्याहरू के छन्, कस्ता भोग्नुभयो तपाईँले? चुनौती र समस्या भनेको त यो व्यवसायमा जति सायद अरू कुनै व्यवसायमा पनि छैन जस्तो मलाई लाग्छ, किनभने यो यति फ्रजाइल काँचको सिसा जस्तै रहेछ यो। किनकि अब यसलाई चाहिँ तपाईँको बादल लाउनु पनि हुँदैन, बादललाई हिमाल देखिएन भने के हेर्न जाने भने लेक साइड बसेको मान्छे सराङबाट आउँदैन, त्यो पनि एउटा चाहिँ आगमनमा चाहिँ असरै पर्यो। अब बर्खा हुन्छ, बाढी आउँछ, पहिरो आउँछ, बाटाका समस्याहरू छन्, या हवाईजहाजकै समस्याहरू, पानी पर्दा बादल लाउँदा हवाईजहाज नउड्ने खालका। रोग व्याधिको त कुरै गर्न परेन, अहिले चाहिँ कोरोना महामारी तपाईँको विश्वभर फैलिएको अवस्थामा मान्छे चाहिँ घरबाट बाहिर ननिस्किने अवस्था आइसक्यो भनेपछि अब यो कुरालाई चाहिँ कसरी चाहिँ हामीले ट्याकल गर्न सकिन्छ भन्ने कुरा चाहिँ सायद यो वर्ल्ड वाइड नै यो बहसको विषय बन्नु जरुरी छ जस्तो लाग्छ। किनभने हामीले मात्रै गरेर पनि हुँदैन, पर्यटक भनेको पर्यटन व्यवसाय भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा नगएसम्म पर्यटन व्यवसाय भएन। त्यो कारणले गर्दा 24 घण्टा घर छोडेर हिँड्ने बित्तिकै त्यसलाई पर्यटक भनिन्छ भने त्यस्ता मान्छेहरू आउनलाई चाहिँ यो कुराहरूमा चाहिँ यसको निराकरणको उपायहरू चाहिँ सोच्नु जरुरी हुन्छ। चुनौती धेरै छन् यसमा। पर्यटन भित्र्याउनका लागि नेपाल सरकारले के गर्नु पर्यो, किनभने अब चाहिँ गाह्रो छ होइन, मान्छे झ्याप्पै आउला भन्ने पनि छैन। यो चाहिँ स्वदेशी त छँदै होला आउला भन्ने हाम्रो देशमा। अब स्वदेशीको हकमा पनि छ, विदेशीको हकमा पनि छ। एउटा कुरो कस्तो भने हाम्रो धेरै जसो नेपाल सरकारको पर्यटन नीति हेऱ्यो भने कागजमा सीमित छ। यो कागजमा सीमित भएको चिजहरूलाई हामीले व्यवहारिकमा उतार्न जरुरी छ। जस्तो तपाईँको बाहिर अब नेपाल सरकारले पर्यटन प्रवर्धन गर्नको लागि एनटिभी छ, पर्यटन मन्त्रालय छ, विभिन्न निकायहरू छन्, तर उहाँहरूको पहल भनेको अहिले कोभिडको असरले जति पर्यटकहरू यहाँ आउन चाहन्थे उहाँहरूलाई चाहिँ यति धेरै झन्झटिला चिजहरू जस्तो एयरपोर्टमा अराइभल हुँदाखेरि हामीले चाहिँ म एउटा चाहिँ पोखरा पर्यटन परिषदको महासचिव पनि भएको नाताले हामीले धेरै पटक चाहिँ उहाँहरूलाई ज्ञापन पत्र बुझाउने, प्रधानमन्त्रीदेखि लिएर मन्त्रालय, तपाईँको मुख्यमन्त्री, सिडिओ कार्यालय, दुनियाँ ठाउँमा चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाएर कमसेकम अनअराइभल भिजाको व्यवस्था गरिदिनुहोस् भन्नुपर्ने अवस्था आउँछ भने उहाँहरूले चाहिँ पर्यटन क्षेत्रलाई विकास गर्नको लागि के गर्नुभयो भन्ने कुरा खासै चाहिँ हामीले पाएको उसमा चाहिँ छैन। त्यो भएर नेपाल सरकारले के हो भने नीति लेख्दाखेरि लेखिने मात्रै कुरामा सीमित भएन कि पानमा मात्रै भएर भएन, व्यवहारिकतामा उहाँहरूलाई चाहिँ अहिले प्याकेजहरू जस्तो तपाईँको 1 महिना आउने छ भने 1 महिनाको भिजा फ्री गरिदिए पनि समस्या चाहिँ हुँदैन। तर नेपाल सरकारको सोचाइ के छ भने विदेशी पर्यटकहरू भनेको डलर कमाउनको लागि, हामीलाई विदेशी मुद्रा आर्जन गर्नको लागि ल्याउने भएको हुनाले उहाँहरूलाई दिन सकिन्न भन्ने खालको चाहिँ अलिकति सोच त्यस्तो किसिमको छ।
त्यो कारणले गर्दाखेरि पनि जति मान्छेहरू आउन चाहन्थे अहिलेको परिवेशलाई हेरेर कुरा गऱ्यो भने नेपालमा धेरै जसो घुम्न आउने मान्छे भनेको 25 वर्षदेखि 40 वर्षको एजको मान्छेहरू हो जो मान्छे 6 महिना काम गरेर 6 महिना डुल्न चाहन्छ ती मान्छेहरू त अहिले त जबलेस उहाँहरूको त अहिले कुनै रोजगारीको अवस्था उहाँ पनि छैन भनेपछि ती मान्छेलाई ल्याउनलाई हामीले कुनै न कुनै प्याकेजहरू दिन सक्यो भने त्यो प्याकेजमा चाहिँ जस्तो भिजा भन्नुहोस् अब इन्ट्री फीकै कुरा गर्नुहोस् अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टले 3000 रुपियाँ चाहिँ महिनाको लिन्छ जहाँ कि तपाईँको यहाँ भोर्जुङ खोला जानु पऱ्यो भने माछा खान जान्छु भने कोही अथवा चाहिँ लुवाङ घलेल घुम्न जान्छु भने त्यस्ता मान्छेहरूलाई त्यहाँ जाँदाखेरि पनि 3000 रुपियाँ तिर्नुपर्ने अवस्था छ त्यो भ्यालिड फेरि कति हुन्छ त्यहाँ गएर आइसकेपछि त्यो भ्यालिड हुन्छ त्यो भएर त्यसलाई मल्टिपल इन्ट्री जस्ता कुराहरू गर्ने त्यसलाई चाहिँ अलिकति त्यो मूल्यलाई घटाएर थोरै गराउने त्यस्तो किसिमको कुराहरू गर्न सक्यो भने सरकारले चाहिँ अलिकति अब जस्तो पोखराकै कुरा गर्नुहोस् काठमाडौँ गर्नुहोस् एक ठाउँमा टुरिज्म ट्याक्स भनेर एक ठाउँमा मात्रै लिएर उनीहरूलाई झन्झट मुक्त बनाइदियो भने पनि ठाउँ ठाउँमा जाने पैसा तिर्ने यहाँ पनि पैसा त्यहाँ पनि पैसा यसले पनि पैसा उसले पनि पैसा यी कुराहरू चाहिँ हामीले सुन्नमा आउँछ त्यो एउटा कुरा छ अर्को कुरा तपाईँको यातायातकै कुरा गऱ्यो भने ट्याक्सीहरूमा चढ्दाखेरि हामीलाई ठगियो भन्ने कुरा हुन्छ आज बिहान मात्रै एउटा क्लाइन्टले मलाई भनिरहेको थियो होइन यस्तो अवस्था छ किन हो त्यो चाहिँ मिटरको व्यवस्था गरे हुन्थ्यो भन्ने जस्ता कुराहरू धेरै कुरा छन् गभर्मेन्टले गर्नुपर्ने उहाँहरूले चाहिँ त्यसलाई यो त नेपाल सरकारको कुरा रह्यो अब स्थानीय सरकारको कुरा गरौँ जस्तै वडा नम्बर 18 ले के गर्नु पर्यो के जिम्मेवारी हो वडा नम्बर 18 को कुरा गऱ्यो भने पर्यटन भित्राउनको लागि अब यहाँ चाहिँ होटल व्यवसायहरू त छन् हैन तर चाहिँ साँच्चै नै भन्यो भने होटल व्यवसायको रूपमा स्थापित छैनन् जुन मैले अघि नै भनिहालेँ हामी चाहिँ परम्परागत हिसाबमा चलिरहेको अवस्था छ त्यसलाई अलिकति मोडिफिकेसन गर्ने र नयाँ रेस्टुरेन्टमा खानेकुराका परिकारहरू पनि त्यसरी नै गर्ने र यहाँ चाहिँ जति सक्दो चाहिँ यहाँका व्यवसायहरूलाई पुनरुत्थान गर्ने हो भने तालिमहरू जस्तो हाउसकिपिङ कुकिङ बेकिङ हस्पिटालिटी सम्बन्धीका तालिमहरू चाहिँ बढीभन्दा बढी मात्रामा दिनुपर्छ र सँगसँगै चाहिँ सराङकोट घुम्न आउने पर्यटकहरूको लागि चाहिँ एक ठाउँमा बसेर आरामले चाहिँ हेर्न सक्ने खालका पार्कहरू निर्माण गर्नुपर्ने हैन उद्यान अब बाल उद्यानहरू चाहिँ बनाउनु पर्ने त्यस्तो भयो भने कमसेकम वैदेशिक पर्यटक मात्रै नभएर यहाँको स्थानीय पर्यटकहरू पनि बालबच्चासहित आउन सक्ने परिवारसहित आउन सक्ने र उनीहरूले चाहिँ पर्यटनको विकास गर्न सक्ने चाहिँ अब त्यसले गर्दा यहाँको पर्यटनको विकास हुन सक्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्यटन व्यवसाय सम्बन्धी आफ्नो अनुभव राखिदिनु भयो धन्यवाद दिन चाहन्छु। धन्यवाद। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा छौँ मसँग हुनुहुन्छ महिला उद्यमी हुनुहुन्छ सीता कुमारी थापा हुनुहुन्छ जो गण्डकी डल्ले साबुनको चाहिँ अध्यक्ष पनि हुन्छ त्यो समितिको के गर्नुहुन्छ महिला उद्यमी हुँदाखेरिका समस्याहरू व्यवसाय गर्दाखेरि आर्थिक उपार्जनका कुराहरू उहाँकै मुखारबिन्दबाट स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम। थोरै पहिला चाहिँ मलाई यो गण्डकी डल्ले साबुनको चाहिँ अलिक स्पष्ट पारिदिनुहोस् कहिले स्थापना भयो? 2056 साल। चलिराखेको छ। हजुर। कस्तो छ यसको बजार कतिको छ? बजार अहिले राम्रो छ। अहिले चाउथे मार्केटिङ भनेर हामीले चाउथेमा राखेका छौँ। चाउथे वडा नम्बर 14 चाउथे लामाचौर 16 बलाम अनि हाम्रो यहीँ गाउँमा सबै अहिले डल्ले साबुन युज गर्नुहुन्छ। यो यही के वडा नम्बर 18 मा उत्पादन भएको? हजुर हजुर यहीँ तल सामुदायिक भवन छ त्यही भवनमा बनाउँछ। ए यहाँका महिलाहरूले गरेको? हजुर 14 जनाको ग्रुप छ। 14 जनाबाट उत्पादन गरेर अनि हामीले बजार व्यवस्थापन गर्छौँ। सुरुवात कसरी भयो? सुरुवात यो हेमावन्ती भन्ने संस्थाले पहिला ट्रेनिङ दियो अनि हामीलाई ट्रेनिङमा बोलाउँदा मैले कुरो राखेँ उहाँहरूलाई मैले अब हामी महिलाहरू हो हामी महिलाहरूले एकदमै युज हुने चिज महिलाहरूको आर्थिक हुने चिज बिहानबाट बेलुकासम्म युज गर्नुपर्छ। हामीलाई साबुन चिनी तेल महिलाहरूलाई एकदमै आवश्यक चिज हो। हामीलाई एकदमै खाँचो हो अनि हामीले बनाउन नि सजिलो। हामी बिहानबाट बेलुकासम्म 90 नहुने चिज भाँडादेखि लिएर कपडाहरू त्यो हामीलाई ट्रेनिङ चाहियो भनेर मैले माग गरेको थिएँ अनि हामीले 3 दिनको उहाँले ट्रेनिङ दिनुभयो र अनि हामीले अहिले कच्चा पदार्थ ल्याएर अहिले आफैले यहीँ उत्पादन गर्छौँ। कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ? अहिले छिमेकी राष्ट्रमा जानुपर्छ कि अथवा चाहिँ त्यो पनि हाम्रो काठमाडौँबाट ल्याएको छौँ अहिले। नेपालमै उत्पादन? नेपालबाट हजुर। उहाँले उता वीरगञ्जबाट ल्याउनुहुन्छ अनि हामीले काठमाडौँबाट उताबाट फेरि पास गरेर यता ल्याउँछौँ। कति समय लाग्छ यो चाहिँ उत्पादन गर्न अथवा चाहिँ एउटा साबुन? उत्पादन लाग्दैन धेरै समय लाग्दैन। सामान भए त एक दिनमै बनाइन्छ। 14 जनाले हामीले 300 किलोसम्म बनाउँछ एक दिनमा। हामीले अहिले हातले हो मेसिन छैन हातबाटै उत्पादन हुन्छ।
मेसिन भयो भने त अलि चाँडो होला होइन, अलिक बढी उत्पादन हुन हजुर सकेला। घोल्नुपर्छ। अहिले हामीले त ठुलो कराईमा थोरै त्यो पामाइल भन्ने पकाउँछौँ, पगालेर मात्रै अनि हातले हो, ठुल्ठुलो कराईमा हातले बनाउँछौँ। अहिले हामीसँग मेसिन छैन, अहिले हातले नै। जो तपाईँसँग 14 जना हुनुहुन्छ उहाँको घर परिवार चल्छ यो व्यवसाय गरेर? अहिले राम्रै चलिरहेको छ, आर्थिक राम्रै हुँदैछ। हजुर। अहिले अब अझै राम्रो गर्ने सोचमा छौँ हामी, अझै मान्छे गाउँको दिदीबहिनीहरूलाई अझै थप्ने र अनि अझै हामीले उत्पादन बढाउने सोचमा छौँ। मसिनका लागि चाहिँ स्थानीय सरकारसँग कुरा गर्नु भएन? वडा अध्यक्षज्यूसँग, वडा कार्यालयसँग चाहिँ यसो गर्न कुरा सके? पुगिरहेको छ। अब पार्टनरसिपमा पनि गर्न सकियो नि त भन्ने हिसाबले। अहिले थामकोटमा अब मिसिनले गर्नु हुँदो रहेछ, एकपटक हामी उहाँ पनि पुगेको थियौँ हेर्नको लागि। अहिले अब हामीलाई मिसिन त छैन, अब 3-4 लाख रुपियाँ पर्दो रहेछ। अब अहिले हामीले खासै महिलाको कार्यक्रमबाट, उपमेयरको कार्यक्रमबाट 2 लाख ल्यायौँ र 14 जनाले 10-15 उठाएर अनि हाम्रै लगानी गरेर गर्दाखेरि नै अहिले हामीलाई राम्रै छ आम्दानी। मासिक राम्रै आम्दानी हुन्छ? हजुर हजुर, राम्रै छ अहिले। त्यो बाहेकका चाहिँ अरू सम्भावना के देख्नु भएको छ, अथवा चाहिँ डल्ले साबुन बाहेकका अरू गर्न सकिने यहाँ चाहिँ के छ? अब अहिले अब हामीले सोचमा, मेरो सोचमा अब सबैको साथीहरूको सहमति अनुसारको झोल साबुन पनि बनाउने, अब गाडीहरू सिसाहरू पुग्नको लागि एकदमै राम्रो हुँदो रहेछ त्यो झोल साबुनहरू पनि, त्यो पनि धेरै लगानी नलाग्दो रहेछ। त्यो सोचमा नै छु म अहिले, झोल साबुन नै बनाउने सोचमा छु। त्यो गर्न सक्यो भने त्यसले पनि? हजुर, त्यो डल्ले साबुन साथसाथै त्यो मार्केटिङ जाने भयो। हामीसँग यो छ है भन्न पाउने भए पनि ठुल्ठुलो होटलमा हामीले कन्ट्याक्ट राख्यौँ भने त्यो पनि सम्भावना छ। डल्ले साबुनको अहिले चाहिँ बजार पोखरा मात्र हो कि योभन्दा गण्डकीभित्र छ कि अरू बाहिर पनि गर्नु भएको छ? अहिले बाहिर छैन, बिस्तारै जान्छ। हजुर बिस्तारै। अहिले खपत यही हुन्छ यो? हजुर, अहिले यही भइरहेको छ। जति उत्पादन गर्यो त्यो चाहिँ गण्डकीमै खपत हुन्छ? हजुर हजुर हजुर। अनि प्राविधिकहरू के चाहिन्छ यसमा? तपाईँ 14 आफैले सबै कुरा सिक्नु भएको छ, प्राविधिक चाहिँदैन? चाहिँदैन, सहज रहेछ त। हजुर, त्यो कच्चा पदार्थ चाहियो, त्यति भइ पुग्यो? हजुर, त्यो जोख्नु पर्यो त्यति नै। त्यो 5 किलो 10 किलो अब भाडा अनुसारको जोख्यो भने त्यहीबाट हुन्छ, अरू केही चाहिँदैन। यो तालिम त अन्य महिलाहरूलाई पनि दिए, सबैले चाहिँ दियो भने त घर घरमै चाहिँ गर्न सकिँदो रहेछ त? घरमै त अलि सकिन्न, कच्चा पदार्थ फेरि महँगो छ, ढोगानी लाग्छ, टाढाबाट ल्याउनु पर्यो। अब जो पायोले सामान ल्याउनु फेरि ठुल्ठुलो ड्रमहरू हुन्छ, राख्ने ठाउँ चाहियो, चुलो जलाउने ठाउँ चाहियो, अलि चाक्लो ठाउँ चाहिँदो रहेछ। बनाउन भने सजिलो छ, बनाउन चाहिँ तरिका सहज छ, तर ल्याउँदा यताउता गर्दाखेरि सामान ल्याउँदा भने हजुर गाह्रै छ, थोरै रकमले आएन। रकम अब 4-5 लाख एकैचोटि चाहियो, ठुलो गाडी चाहियो। कतिबाट सुरुवात गर्नुभएको थियो? अहिले हामी 3 लाखबाट सुरु गरेको, अहिले 4-5 लाखसम्म पुग्यो। 3 लाखबाट चाहिँ सुरु गर्नुभएको? हजुर हजुर। अनि 4-5 लाख चाहिँ लगानी त्यति भए पुग्ने? पुग्ने अब। ठिक छ। अनि वडा नम्बर 18मा चाहिँ अन्य महिलाको अवस्था कस्तो देख्नु भएको छ? तपाईँ जस्तै सोच विचार भएका केही गर्नुपर्छ भन्ने चाहिँ भेट्नु भएको छ कि घर घरमै थन्किने अथवा ठिक छ त्यसो भन्ने छ? कस्तो बिचरा अब पाउनु भयो भने त बाहिर निस्किन कसलाई चाहना हुँदैन र महिलाहरूलाई, होइन र? अब आफू श्रीमानसँग 2 पैसा भयो भने माग्नुभन्दा आफूमा खुट्टामा उभियो भने आफ्नो हातमा जता जाँदा नि खर्च त चाहियो नै। बिहान बेलुका बच्चाहरूलाई कति खर्च छ अहिले भने महिलाहरूको सोच त राम्रै छ। अब कोहीलाई आफ्नो आर्थिक अनुसारले नि बाहिर निस्किन सक्नुभएको छैन, कोही पढाइ लेखाइले नि बाहिर निस्किन सक्नुभएको छैन। नत्र भने सोच त किन हुन्न र बाहिर निस्किन र सामाजिक आर्थिक काम गर्न सोच त भइहाल्छ नि। सामाजिक क्षेत्रमा काम गर्ने होइन, के गर्नु पर्ला उहाँलाई चाहिँ सामाजिक क्षेत्रमा सक्रियता बढाउनको लागि, व्यावसायिक क्षेत्रमा चाहिँ सक्रिय बनाउनको लागि होइन? पहिलो कुरो त आर्थिकै छ, पहिलो जटिल त आर्थिकले अल्झाउँछ जहाँ गयो नि हेर्नु। सस्तो लोनमा रकम चाहियो, होइन र? पहिलो कुरो त अब गाउँ गराउने क्षेत्र हो, अब रकम लाउरी नेपाली नहुने भयो गाउँमा त पैसा त चाहिने नै भयो। त्यही आर्थिककै बाटो बढाउने, आर्थिक जस्तै सिपहरू होइन, ट्रेनिङहरू चाहिँ त्यही आर्थिक बाटो चाहियो। ओडाले दिन्छ नि त होइन, सिलाइ कटाइ दिन्छ होइन, सिलाइ कटाइले मात्रै पनि अब ब्युटिसियनहरू होइन, ब्युटी पार्लर ओडाले पनि दिनुभएको छ। सिलाइ कटाइ छ, हाम्रो यहाँनिर झोला बुनाइ छ, गुडिया छ आफ्नो आफ्नो। त्यो गुडिया बुनाइ अनि त्यो कतिको प्रभावकारी हुन्छ? जस्तै तपाईँले चाहिँ एउटा ट्रेनिङ लिनुभयो जसले गर्दाखेरि 14 जना आज व्यस्त हुनुहुन्छ। गुडिया भन्न नि गुडिया एकपटक किनेर अब 6 महिना वर्ष 2-4 वर्ष टिक्ने भयो, त्यो भनेपछि त्यस्तो रहेछ हेर्नु। सधैँ महिनै पछि किन्न नपर्ने भयो। अब साबुनहरू यस्तो चिज त महिनै पछि चाहिने भयो नि त। त्यो गुडियामा भन्दा पनि अरूमा दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अन्य जस्तो ट्रेनिङहरू हजुर हजुर, त्योभन्दा अलि चाहिँ फरक, जसले चाहिँ
चाँडो चाँडो आम्दानी गर्न हजुर सकिने आम्दानी छिटो लिन सक्नु राख्नुहुन्छ वडा अध्यक्षज्यूसँग चाहिँ गएर अथवा चाहिँ जनप्रतिनिधिसँग गएर यो भयो भने यहाँका महिलाहरू चाहिँ सुझाव सल्लाह दिनुहुन्छ हजुर दिन्छौँ नजिकै छ दिन्छौँ के भन्नुहुन्छ उहाँको प्रतिक्रिया उहाँहरूले नि राम्रै सुझाव सल्लाह दिनुहुन्छ अब हामी तपाईँहरूलाई हेर्छौँ नजिकै हुनुहुन्छ भन्नुहुन्छ जानुहुन्छ हेर्नुहुन्छ टाइममा महिलाहरू हिंसामा परेका सुन्नु भएको छ वडा नम्बर 18 मा सुनेछु पहिला थियो अहिले त किन पर्छ होला अझै पनि यो समयमा होइन अहिले त प्रविधिको विकास भइसकेको छ महिला हिंसा नि त्यही हो अब कोही नबुझेर हुन्छ धेरै नबुझेरै अब नकारात्मक र सकारात्मक धेरै अब सोध्ने क्षमता नै हुँदैन झ्याप्पै भन्न आइहाल्छ महिलाहरूले धेरै बुझ्नुहुन्न कसलाई के भनेर हुन्छ भनेर नबुझेर नै हुनसक्छ अनि आर्थिकको पाटै हो शिक्षाको अभाव पनि शिक्षा अभाव हो शैक्षिक स्तरता होइन त्यसले पनि शिक्षा राम्रो भइदियो भने शिक्षा संस्कारी धेरै कुराहरू जोडिएको हुन्छ बुझिन्छ होइन हस् धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानी गर्दा थ्याङ्क यू सो मच मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ हामी पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा छौँ वडा नम्बर 18 को चाहिँ आर्थिक गतिविधि कसरी अगाडि बढ्दैछ यी कुराकानी राख्नका लागि पर्यटन व्यवसायी हुनुहुन्छ रुद्र तिमल सेना हुनुहुन्छ उहाँसँगको कुराकानी म राख्न चाहन्छु स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद प्लिज आराम हुनुहुन्छ हजुर आराम छु पर्यटन व्यवसाय हुनुहुन्छ कस्तो छ अहिले पर्यटनको आवत जावत कतिको देख्नु भएको छ अब तपाईँलाई थाहा छ गत 2-2.5 वर्ष यता यो कोभिडको चाहिँ महामारीले गर्दाखेरि पर्यटन व्यवसायीहरूलाई साह्रै मर्कामा परेको अवस्था हो समग्र इन्डस्ट्री नै एकदम स्लिप मोडमा छ भन्छु म चाहिँ तथापि हाम्रो यो बहुसांस्कृतिक चाहिँ बहुधार्मिक बहुसांस्कृतिक देश भएको कारणले अहिले नेपालमा डोमेस्टिक टुरिज्मले हाम्रो पोखराको टुरिज्मलाई केही टेवा चाहिँ पुर्याएको देखिन्छ विदेशीलाई अलि अझै ल्याउन अलि समय लाग्छ स्टिल तपाईँको चाहिँ यो मल्टिपल भ्यारिएन्ट्सहरू कोभिड-19 देखिएको कारणले गर्दाखेरि विदेशी पर्यटकको मात्रा एकदमै न्यून रहिरहेको अवस्था छ यहाँको चाहिँ पर्यटनमा चाहिँ व्यवसायमा चाहिँ चुनौतीहरू के देख्नु भएको छ सच अ ब्युटिफुल क्वेसन अब के छ भन्दाखेरि यो हाम्रो देश यो 2007 साल अगाडिसम्म पर्यटन यहाँ थिएन केही चाहिने तपाईँको दरबारिया त्यसपछि गएर मिसनरिजहरू त्यसपछि केही चाहिँ तपाईँको डिप्लोमेट्सहरू बाहेक यो देशमा पर्यटनको अवस्था थिएन र 1950 पछाडि चाहिँ सुरु भएको टुरिज्म 1980 तिर आउँदा हिप्पी कल्चरमा चाहिँ सुरु भयो र व्यावसायिक रूपमा चाहिँ तपाईँले हामीले यो हस्पिटालिटी टुरिज्मलाई व्यवसायीकरण गर्न त्यति राम्रोसँग सकिरहेका छैनौँ सामान्य रुडिमेन्टरी फेज अफ स्टेजमा हाम्रो अर्थतन्त्र चलिरहेको छ पर्यटन व्यवसायमा कति समय भयो पर्यटन व्यवसायीको रूपमा आफूलाई चिनाउन थालेको करिब 12 वर्ष यता म पर्यटन व्यवसायको रूपमा छु तर इतिहासलाई हेर्दाखेरि 20-25 वर्ष जबसम्म त्यो बच्चाको टाइम थियो त्यो बेलाबाट नै यो सराङकोट तपाईँ देख्न सक्नुहुन्छ यो अन्नपूर्ण म्यासाइभ धौलागिरी अब यो मानसनु फेवा लेक र पोखरा चाहिँ संसारको वान अफ द बेस्ट ब्युटिफुल प्लेसेस भएको कारणले त्यो बेलाबाट नै पर्यटनसँग हामी नजिक थियौँ पर्यटनको मिनिङ के हुन्छ भन्दाखेरि जब विदेशीहरू एक ठाउँबाट अर्को मुलुकमा अथवा एउटा गन्तव्यबाट अर्को गन्तव्यमा सैरको लागि घुमफिरको लागि जान्छन् त्यसलाई पर्यटन भनिन्छ त्यसैले त्यो बेलाबाट नै हामी त्यससँग सम्बन्धित छौँ एउटा असल पर्यटन व्यवसायी बन्न चाहिँ के गुण आवश्यक छ जस्तो लाग्छ फेरि बडो राम्रो प्रश्न गर्नुभयो यो धेरै कुराहरू चाहिन्छ नि आतिथ्यता भनेको अतिथि देवो भव सबभन्दा पहिला चाहिँ यो हाम्रो नेपालीहरूको चाहिँ हाम्रो स्लोगान हाम्रो मन्त्र नै भन्नुपर्छ त्यसले गर्दा हामी अतिथिलाई चाहिँ देवता समान मान्छौँ र यो अतिथि देवो भवलाई ग्रहण गरिरहँदाखेरि के छ भन्दाखेरि तपाईँले एउटा आफ्नो देशको कला संस्कृति प्रकृति धर्म अध्यात्म यी सबै खाले चिजहरूको बडो एकदम गुणात्मक क्वालिटीसँग तपाईँको त्यसको एकदम ग्रासरुट संस्कृति र परम्परासँग जोडिएर यसलाई चाहिँ नै व्याख्या गर्न सकियो भने त्यो असल पर्यटन व्यवसाय बन्न सक्छ यो पेसामा चाहिँ कसरी आउन सकिन्छ अथवा चाहिँ इन्ट्री कसरी गर्ने युवाहरूले अब हेर्नुहोस् यो चाहिँ तपाईँको अहिले त हामीसँग नेपालमा टुरिज्म होटल म्यानेजमेन्टका कोर्सहरू स्टडीहरू पनि भइरहेका छन् र हाम्रो मुलुक अहिले चाहिँ पछिल्लो दिनमा हेर्नुभयो भने वैदेशिक रोजगारको सिलसिलामा हाम्रो धेरै युवाहरू देश विदेशमा गएर विदेशी युनिभर्सिटीबाट पढ्ने नेपालमै पनि टुरिज्मका विषयहरू पढ्ने नेपाल सरकारको त्यो योजना रहेको र विदेशी ठुला 5 स्टार होटल 4 स्टार होटलमा गएर विभिन्न कमर्सियल कुकरीदेखि लिएर
सेफ होटल म्यानेजमेन्ट पढेर आएका युवाहरूले यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ। अनुभव, त्यसपछि गएर त्यसमा लगाव, त्यसको चाहिँ कन्टिन्युटी, धेरै कुराहरू हुन्छ। भौगोलिक चाहिँ त्यो पनि जानकारी हुनु पर्यो। प्रकृतिसँग त एकदमै प्रकृति संस्कृतिसँग अट्याच भएको हुनुपर्छ। संस्कृति नबुझिकन र प्रकृति नबुझिकन र बेसिकली अतिथि देवो भव, हस्पिटालिटी भनौँ न, आतिथ्यता, त्यसको ज्ञान हुनुपर्छ भन्ने लाग्छ। चुनौतीहरू के छन् यो व्यवसायमा? अब हेर्नुहोस्, यो नेपाल जस्तो विकासोन्मुख कन्ट्रीमा अब अर्थतन्त्रको बडो च्यालेन्ज छ हामीलाई। बेसिकली ब्याङ्कहरूले चाहिँ व्यवसायहरूलाई त्यति सम्मान गरेको अवस्था देखिँदैन। त्यसपछि गएर यो पोलिटिकल चाहिँ तपाईँको युटोपिया जुन छ के होस् एउटा भद्रगोल थाइतो छैन। त्यसैले नेपालमा कुनै पनि व्यवसायलाई गुणात्मक रूपमा र परिणात्मक रूपमा चाहिँ अगाडि बढ्नको लागि धेरै प्रशस्त चुनौतीहरू छन्। अर्थतन्त्रको चुनौती भयो, त्यसपछि उथलपुथल भएको राजनीतिक अवस्था, त्यसपछि हाम्रो चाहिँ यो कन्ट्री बेसिकली ल्यान्डलक छ, त्यसका पनि कुराहरू छन्। र उत्पादनका स्रोतमा बेसिकली भेजिटेबल्सहरू, मिट, मिल्क जति पनि चिजहरू छन् ती चिजहरू हाम्रो उत्पादन कम छ र बाहिरबाट सबै चिज किन्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अर्थतन्त्र भनेको बेसिकली पर्यटन व्यवसायले हरेक चिजहरू बजारबाट किन्नुपर्ने भएको हुनाले महँगो पर्न जान्छ। तपाईँ शिक्षाविद पनि हुन्छ, मैले थोरै शिक्षा सम्बन्धी जोड्न चाहन्छु। 18 नम्बर वडामा चाहिँ शैक्षिक अवस्था कस्तो देख्नु भएको छ? यहाँका चाहिँ विकास कति छ, कति चाहिँ शैक्षिक छन् मान्छेहरू, के छ अवस्था? सराङकोट एउटा 1592 उचाइ मिटरमा भएको भौगोलिक अवस्थामा छ। जुन उचाइमा यो छ र जुन खालको सर्वदृश्य यहाँबाट प्राकृतिक रूपमा देखिन्छ त्यही हिसाबले यहाँका मानिसहरू एजुकेटेड पनि छन्। व्यवसायको हिसाबले, स्वास्थ्य, जनजीविकाका सवाल, शिक्षा, संस्कृति, परम्परा, यी सबै कुरामा यी मानिसहरूले उचाइबाटै निहालेको पाउँछु म चाहिँ। त्यो खालको देखिन्छ। प्रेस प्राउस वडा छ यो चाहिँ एउटा चाहिँ लेभल बनाएको चाहिँ शैक्षिक हो। यसले किन हामीसँग तपाईँको हाई स्कुल्सहरू छन्, प्राइमेरी स्कुल्सहरू छन् र यहाँ धेरै तपाईँको युवाहरू युवतीहरू देश विदेशीहरूसँग इन्टरेक्सन गर्ने, विदेशमा गएर पढ्ने र यहाँको युनिभर्सिटीहरूमा नेपालमा पनि स्वयंभित्र प्रशस्त मात्रामा युवा युवतीहरू राम्रोसँग पढिरहेको अवस्था छ। स्थानीय सरकारको अनुभव कस्तो लाग्यो तपाईँले चाहिँ, अथवा चाहिँ कतिको राम्रो काम गरेका छन्, कस्तो बुझाइरहेको छ यहाँ? अब यो ओभरअल चाहिँ नि महानगरपालिकाको त म भन्न सक्दिनँ, तर वडा नम्बर 18 पार्टिकुलरली स्पेसिफिकल्ली चाहिँ कुरा गर्नुपर्दा वडा नम्बर 18 को जुन गरिमा छ, जुन म अघि नै मैले हजुरलाई निवेदन गरेँ, यसको प्राकृतिक चाहिँ छटा, जुन संस्कृति, जुन उचाइ छ, त्यही हिसाबमा हाम्रो विकास निर्माण पनि एकदम तीव्र गतिमा गइरहेछ। एक घर एक धारा पानी, त्यसपछि एक घर एक व्यवसाय। बेसिकली मेरो चाहिँ त मन्त्रै के छ भने व्यवसाय गर्नुपर्छ। अब नेपालमा चाहिँ गर्नुपर्ने भनेको कुरा राजनीतिक परिवर्तनहरू पनि भए सबै कुरा भयो। अब आर्थिक उपार्जन गर्नुपर्छ र प्रोफेसनल चाहिँ तपाईँको एटिच्युड डेभलप गर्नुपर्छ भन्ने कुरा नै हो। र यसमा हाम्रो वडा चाहिँ समुन्नत छ। बाटोको हिसाबले, पानी, खानेपानी, सरसफाइ, शिक्षा, महिला, केटाकेटी, जनस्वास्थ्य, यी सबै चिजमा हाम्रो उन्नत चाहिँ वडामा लम्किरहेको अवस्था छ। तपाईँको विचारमा वैदेशिक रोजगारमा जति पनि युवाहरू यहाँबाट जाँदैछन्, हाम्रो शक्ति, युवा शक्ति, त्यो ठिक छ या बेठिक छ? यो बडो क्रिटिकल क्वेसन हो। यसलाई एउटा लाइनमा नै यो ठिक बेठिक भनेर भन्न सकिँदैन। यसलाई एनालिटिकल्ली हेर्नुपर्छ, समीक्षात्मक रूपमा यसलाई हेर्न जरुरी छ। र एक अर्थमा चाहिँ रेभेन्यू कलेक्सनको हिसाबले र जुन विदेशबाट खालि पैसा मात्रै आउँदैन, नलेज पनि आइरहेको छ। नेपाली युवाहरूले चाहिँ विकसित मुलुकमा गएर प्रशस्त ज्ञान आर्जन गरेका, युनिभर्सिटी डिग्री लिएका र प्रशस्त मात्रामा आधुनिकतासँग सम्बन्धित नलेजहरू लिएर आएको पाइन्छ। त्यो हिसाब किताबबाट यो ठिकै पनि छ। तर विदेशै पलायन भएर स्केपिस्टको रूपमा जुन देखिएको छ त्यो डरलाग्दो विषय हो। त्यसैले आत्मनिर्भर बनेर उताबाट ल्याएको शिक्षालाई यही क्यासमा बदल्नुपर्छ। म आफै पनि विदेशमा थिएँ। म अस्ट्रेलियामा गएर केही वर्ष पढेर त्यहाँबाट फर्केर आएर व्यवसाय बनाएँ हो। त्यसैले म के देख्छु भने नेपाल स्वर्गकै टुक्रा हो। अनगिन्ती चाहिँ सम्भावनाहरू बोकेको देश छ र हामी नेपालीहरू गरिब भन्न रुचाउँदिनँ म। नेपाल इज वान अफ द मोस्ट रिचेस्ट कन्ट्री इन द वर्ल्ड फ्रम द पर्सपेक्टिभ अफ बायोडाइभर्सिटी, कन्जर्भेसन, त्यसपछि वाटर रिसोर्सेस, माउन्टेन्स, नेचुरल फ्लोरा एन्ड फाउना, ह्युमन रिसोर्सेस, होइन, मल्टिकल्चरल मल्टिलिङ्गल सोसाइटी। यो अनुपम खजना हो, हेभन प्याराडाइज हो नेपाल। यो कुरालाई स्थापित गर्न हामीले सकिरहेका छैनौँ। तपाईँ नेपाल फर्किनुभयो, नेपालमै चाहिँ होइन, अब चाहिँ पर्यटन व्यवसायको रूपमा हुनुहुन्छ, शिक्षाविदको रूपमा पनि हुनुहुन्छ, होइन, कतिपय उतै बिलाइन हुन्छ अथवा उतैतिर चाहिँ तपाईँको बसोबास गर्ने हुन्छ। यही विचारसँगै चाहिँ नेपाल फर्किनका लागि के नेपाल सरकारको पनि केही जिम्मेवारी रहन्छ, दायित्व रहन्छ, अथवा चाहिँ हाम्रो स्थानीय सरकारको पनि दायित्व रहन्छ? अभियसली यो चाहिँ के हो भन्दाखेरि नेपालमा अवसरहरूको चाहिँ सिर्जना हुन सकेमा जुन ब्युरोक्रेटिक प्रोटोकल्सहरू, रेड टेपहरू छन्, बेसिकल्ली काम गर्ने वातावरण र स्थिरता भएको खण्डमा उहाँहरू फर्केर आउनुहुन्छ भन्ने मलाई लाग्छ। प्रशस्त पुँजी, त्यो पुँजी एक प्रकारको मात्रै मोनिटारी मात्रै हुँदैन, सांस्कृतिक र सामाजिक पुँजी पनि हुन्छ र नेपालीहरूले त्यो प्रचुर मात्रामा विदेशमा कमाएका छन् र त्यसलाई यहाँ ल्याएर नगदी गर्न सकिन्छ।
हामी कम्पेयर बढी गर्छौँ है। जस्तै चाहिँ अब यहाँ वडा नम्बर 18 मा बसोबास गर्यो अनि अस्ट्रेलिया गयो, त्यहाँको चाहिँ फेरि त्यहाँ देखिसकेपछि त्यहाँको सबै हावापानी विकास देखिसकेपछि ठ्याक्कै यहाँ नेपालमा आएर यो गर्न सकिनँ त्यो गर्न सकिनँ वडा विकास भएन भनेर चाहिँ गाली गर्ने प्रवृत्ति फेरि आफू अस्ट्रेलिया फर्किने हजुर बाहेक हजुरले त जो अब चाहिँ यही बसेर शिक्षामा पनि एक किसिमको योगदान गर्नुभएको छ होइन। अब चाहिँ पर्यटनमा पनि एक किसिमले योगदान गर्नुभएको छ होइन। केहीलाई व्यावसायिक रूपमा चाहिँ होइन कसैलाई जागिर कसैलाई त्यो पनि दिनुभएको छ होइन। देशलाई माया गर्नुभयो, आफ्नो ठाउँलाई माया गर्नुभयो र कतिपय त्यो चाहिँ देखिन्छ कि ए बस्नै सकिँदैन यहाँ भने चाहिँ फर्केको गाली गरेर फर्केको होइन भएन भन्ने चाहिँ यो कम्पेयरले हो कि अथवा चाहिँ हामी नै चाहिँ डेभलप गर्न नसकेका हो कि उहाँको चाहिँ मानसिकता अथवा चाहिँ माइन्ड लेभल चाहिँ विकास भएको हो? त्यो चाहिँ होइन। मलाई के लाग्छ भन्दाखेरि म मानवशास्त्रको विद्यार्थी भएको कारणले मानिससँग दुईवटा सम्पत्ति त्यो सिकिरहेको अवस्था देखिन्छ। मान्छेले दुईवटा चिज गर्छ जहिले पनि, मान्छेले गुनासो गर्न छोड्दैन। गुनासो र तुलना आधुनिक मानिसका ठुलो विडम्बनाहरू हो जुन तपाईँले भनिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ। तुलना गर्ने र गुनासो गर्ने कारणले नै हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले सफल व्यवसायी बन्न अथवा एउटा चाहिँ समुन्नत मानिस बन्नको लागि गुनासो चाहिँ नै बन्द गर्नुपर्छ र तुलना गर्नु हुँदैन। तपाईँले काममा डिटर्मिनेसन भएर खटिरहनुपर्छ, भविष्य उज्जवल हुन्छ। त्यो चाहँ देश होस् चाहँ विदेश होस् चाहँ नेपाल नै किन होस् भविष्य उज्जवल गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ। यही देशलाई पनि अस्ट्रेलिया बनाउन सकिन्छ अथवा चाहिँ यही वडालाई पनि त्यहाँको चाहिँ एउटा स्टेटको चाहिँ एउटा चाहिँ होइन भ्याली अथवा चाहिँ सिटी जस्तो बनाउन सकिने सम्भावना छ? नसकिने प्रश्नै उठ्दैन। किनभनेदेखि प्राकृतिक हिसाबमा त मैले अघि नै तपाईँलाई भनिसकेँ नेपाल चाहिँ संसारका अद्भुत देश हो र यो ह्युमन रिसोर्सको हिसाबले मानवीय संसाधनको हिसाबले पनि हामी उत्तिकै धनी छौँ। मात्र हामीसँग पोलिसी प्रोसिडरहरू र एउटा चाहिँ इच्छा शक्ति र सबै युवाहरूमा त्यो खालको र सरकारले पनि एउटा निश्चित राजनीतिक चाहिने मुद्दाहरूलाई उठान गरेर नेपालमा अगाडि बढाइयो भने बनाउन नसक्ने कुरै हुँदैन। त्यस्तो कुनै कुरा हुँदैन जो बनाउन सकिँदैन, सबै चिज बनाउन सकिन्छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु स्थानीयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्मको यहाँको बौद्धिकता यहाँ चाहिँ राखिदिनु भयो। थ्याङ्क यू सो मच। र यो कार्यक्रममा बोलाएर चाहिँ यो दुई शब्द राख्ने मौका दिनुभएको यहाँ र यहाँको चाहिँ यो टेलिभिजन परिवारलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। Karmacharya Cocoa, the most delicious coconut biscuits. Karmacharya Coconut, swadilo tha meetho tha, sabai bhanda tasty tha. Karmacharya Cocoa, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम।
पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, सेरी पोखरा 18, सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213 98 171 69 060। प्रोपाइटर भुवन जीसी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू: दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33 822 98560 81 768 र 98058 66 215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551 98 161 83 577 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू: रानीहार, मिनिहार, सिख्री,
चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, शिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 18मा छौँ। वडा नम्बर 18का विकासका कुराकानी, आर्थिक कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ बलराम कोइराला, भावना सामुदायिक कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। सहकारीले कसरी व्यवसायमा सहयोग गरेको छ अथवा चाहिँ आर्थिक उपार्जनका लागि के कस्तो योगदान गरेको छ, यी कुराकानी अध्यक्षज्यूको मुखबाट। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। अध्यक्ष हुनुहुन्छ यो संस्थाको। तपाईँ कति वर्ष कार्यकाल चलिरहेको छ अथवा कति वर्ष? दोस्रो कार्यकाल। हजुर। योभन्दा अगाडि एक कार्यकाल सिद्ध्याएर अहिले गत वर्ष फेरि निर्विरोध रूपमा फेरि अध्यक्ष दोस्रो पटक मेरो दोस्रो कार्यकाल। कतिको गाह्रो छ एउटा सहकारीको अध्यक्ष हुँदाखेरि, सहकारी चलाउँदाखेरि? अब सहकारी चलाउन अप्ठ्यारो त निकै अप्ठ्यारो छ, किनभने म यो संस्थाको संस्थापक सदस्यदेखि 6 महिना संस्था तदर्थ समितिमा रहेर काम गरेँ। त्यसपछि म 2 कार्यकाल निर्विरोध रूपमा चाहिँ सचिवमा बसेर काम गरेँ र यो 10 वर्षको दौरान अहिले हामीले 10औं साधारण सभा सिद्ध्याएका छौँ। यहाँसम्म पुग्ने समयसम्म हामीले धेरै अप्ठ्याराहरू, सहकारीका आर्थिक पाटाहरू र विशेष गरी हामी वडा नम्बर 18मा केन्द्रित भएको कारणले, हामी कृषिसँग जोडिएको कारणले हामी अहोरात चाहिँ खट्नुपर्ने हुन्छ र हामी खटिरहेका छौँ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म करिबन एक महिनामा 15 देखि 20 दिन चाहिँ सहकारीमा हाजिर हुन्छु। त्यही हिसाबले मैले काम गरिरहेको छु व्यवस्थित गर्नका लागि। हजुर। बाहिर देख्दाखेरि सहकारीको अध्यक्ष भन्दाखेरि एउटा मानसान छुट्टै हुन्छ होइन? त्यो सहजै होला त्यो सहकारी चलाउन अथवा चाहिँ भन्ने हुन्छ, तर गाह्रो छ नि त। गाह्रो छ नि। त हजुरको पहिलो कुरा स्थानीय मान्छेहरूसँग, स्थानीय जनताहरूसँग आर्थिक पाटोमा विश्वास लिने भन्ने कुरा ठुलो कुरा हो, त्यो सानो कुरा होइन। विगत वर्षहरूमा जसरी हामीलाई सहकारी सञ्चालन गर्नको निम्ति लगानीमा अत्याधिक माग आइरहेको बखतमा हामीले बाहिरबाट पैसा खोज्नुपर्ने अवस्था थियो। यहाँको स्थानीय मान्छेको आफूसँग भएको पुँजीलाई बजारको ब्याङ्कमा लगेर जम्मा गर्ने, आवश्यक पर्दा यहाँ माग्ने, तर रकम जति छ त्यति बाहिरी पोखराको ब्याङ्कमा लगेर राख्ने संस्कार थियो यहाँ। तर विगत 2 वर्षदेखि त्यो संस्कारलाई करिबन हामीले न्यूनीकरण गर्दै आइरहेका छौँ। अहिले हामीसँग मुद्दती रकमहरू, प्रशस्तै मुद्दती रकमहरू सञ्चित गर्न सफल भएका छौँ र यो विश्वास बिना चाहिँ त्यति सजिलो सहकारी सञ्चालन गर्न त्यति सजिलो चाहिँ छैन। किनभने एकता हाम्रो बचत तथा ऋण प्लस कृषि हो। अब हामी कृषिमा धेरै कामहरू गरिसकेका छौँ। विगत वर्षदेखि नै हामीले थुप्रो काम गरेका छौँ। कृषिको कुरा ठ्याक्कै जोडिहाल्नुभयो, म त्यहीँ जोड्न चाहन्छु। कस्तो छ यहाँका कृषकको अवस्था? चाहिँ कृषिमा कतिको चाहिँ आकर्षित छन् अथवा चाहिँ त्यो पेसालाई कति
अँगाली राखेका छन्, निरन्तरता दिँदैछ? अब यो विगत वर्ष 2-4 वर्ष अगाडिदेखि तत्कालीन वडा कार्यालय अथवा यहाँ साना किसान, महिला साना किसान जुन अघि भर्खरै अध्यक्ष पनि हुनुहुन्थ्यो यहाँ, उहाँहरूले एउटा टनेल प्लास्टिक वितरण गर्नेदेखि लिएर त्यो गडमेलाको विकास गर्ने अभिप्रायले वडा नम्बर 18 मा सुरु भएको थियो र त्यो बिचमा रोकियो र हामीले त्यहाँबाट सुरु गऱ्यौँ। किसानहरूलाई आम्दानी कम्तीमा पनि जीवन निर्वाह गर्नको निम्ति केही न केही एउटा व्यवसायमुखी बनुन् भन्ने धैर्यले हामीले विगत 4 वर्षदेखि टनेल वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। अहिले पनि हाम्रो संस्थामा आबद्ध 300 टनेलहरू बिमा छ, जुन बिमा गर्ने चाहिँ मुख्य काम कृषि विकास ब्याङ्क पोखरा शाखाले गरेको छ र अहिले पनि लगभग हाम्रो डाटामा अहिलेसम्मको डाटामा करिबन 24 लाख रकम चाहिँ त्यो बाली बिमामा अझै पनि सञ्चित रहेको छ, त्यो बिमाको कार्यक्रम। र यस वर्ष हामीले त्यो बिमाको कार्यक्रमलाई रकम बाँड्न सकिरहेका छैनौँ, किसानहरूकोमा पुरै हुन सकिरहेका छैनौँ। तथापि पनि उहाँहरू सहकारीले कहिले ल्याएर दिन्छ भनेर पर्खिरहनु भएको अवस्था छ। कृषकहरूलाई चाहिँ के सहयोग गर्नुहुन्छ तपाईँले अथवा चाहिँ के सुविधा उपलब्ध गराउँछ यो संस्थाले? अब हामीले विगत वर्षदेखि करिबन यो वर्षसम्म यो हाते ट्र्याक्टर करिबन 25 वटा वितरण गरिसकेका छौँ। 310 वटा मौरी घाट वितरण गरिसकेका छौँ। हामीसँग 2टा भैँसी फर्म दर्ता गरेका छौँ, उहाँलाई सहुलियतको लोन लगानी गरेका छौँ, जहाँ चाहिँ त्यो भैँसी फर्ममा तपाईँहरू हाम्रो बोर्ड देख्न सक्नुहुनेछ। तलको निरीक्षण गरेर गर्नुभयो भने ती कुराहरू त्यहाँ देख्नुहुनेछ। र हामीले त्यति मात्र होइन, हामी अदुवा खेतीमा पनि किसानहरूलाई अग्रसर गरिरहेका छौँ। विगत वर्षमा हामीले 4500 किलो अदुवा अनुदानमै वितरण गरेका छौँ र यो वर्ष हामीले भक्कासै 2टा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एउटा चाहिँ आलु खेती र एउटा गहुँ खेती। र आलु खेती हामीले 21 क्विन्टल आलु वितरण गरेका छौँ बिउ मात्रै। गहुँ खेतीको लागि हामीले 12 क्विन्टल फ्या फाँटमा अहिले गएर हेर्नुभयो भने खुला छ, केही पनि छैन। अब 1 महिनाभित्र त्यहाँ हरियाली देख्न पाउनुहुनेछ। हजुरहरूले पनि त्यहाँ गएर हेर्नुभयो भने माथि डाँडाबाट हेरे पनि देखिनेछ। ल करिबन हामीले 200 रोपनी जग्गामा हामी खेती गरेका छौँ र त्यो गहुँ खेती सञ्चालन गर्नको निम्ति त्यो बाँझो जमिनलाई उर्वरा उत्पादन गर्नको निम्ति पोखरा महानगरपालिका वडा नम्बर 18ले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। मैले उहाँलाई त्यो कार्यालयलाई वडा नम्बर 18 वडा अध्यक्ष लगायत त्यो टिमलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। र यो गहुँ खेतीको लागि पोखरा महानगरपालिका कृषि तथा पशु विभाग महाशाखाले हामीलाई चाहिँ 1200 किलो गहुँको बिउ र चाहिँ प्रति रोपनी 350 का दरले ट्र्याक्टर खर्च उपलब्ध गराउनु भएको छ। मैले उहाँलाई पनि त्यो कार्यालयलाई पनि मैले धन्यवाद दिनुपर्दछ। ओके, अब कुरा राखौँ कृषकमाथि लगानी गर्न रिस्क छ के छ? कृषिमाथि लगानी गर्न रिस्क छ, एकदम यथार्थ रिस्क छ। जस्तै विगत वर्षमा हामीले 300 टनेलामा गोडमेला खेती गऱ्यौँ तर उत्पादन भएन। किन भएन भने वर्षा बढी भइदियो। वर्षा बढी भइसकेपछि त्यो ढुसी भन्ने एउटा जीवाणुले अथवा एक किसिमको भाइरस रहेछ, त्यो ढुसी भन्ने जीवाणुले सारा चाहिँ गोडमेलाका बिरुवाहरू नष्ट भयो र किसानहरूको त्यो सबै लगानी चाहिँ बिग्रियो र हामीले उत्पादनमा चाहिँ शून्य नै भयो। लगभग अहिले गोडमेलाको अवस्था शून्य नै हो। अब आगामी दिनमा चाहिँ कृषकहरूलाई चाहिँ अगाडि बढाउनका लागि के छ कार्ययोजना तपाईँको यो संस्थाको अथवा चाहिँ भावना सामुदायिक कृषि सहकारी संस्थाको? अब हामीले निरन्तरता किसानहरूलाई दिने भनेको तपाईँको गोडमेला एउटा नै खेती नै हो, एउटा टनेल खेती नै हो। दोस्रोमा हामी अदुवाको बिउ दिने नै छौँ। त्यसपछि यो पशुपालन व्यवसायलाई सपोर्ट होस् भनेर घाँसको बिरुवा पनि हामीले गत वर्ष वितरण गरेका थियौँ। यो वर्ष पनि त्यो कार्यक्रमलाई हामी
निरन्तरता दिनेछौँ। अब यो रबी बाली हिउँदे बालीको रूपमा रहेको अब तरकारी जुन चाहिँ काउली छ, मुला, सागहरू तिनीको लागि पनि हाम्रो सपोर्ट छ। त्यस्तै गरी यो गहुँ खेती, आलु खेतीको लागि पनि हाम्रो यो वर्ष ट्रायलको रूपमा हामी हेरिरहेका छौँ। यसको चाहिँ उत्पादन के रहन्छ अनि किसानहरूको चाहिँ प्रतिक्रिया के आउँछ। यदि आयो भने फेवामा अहिले चाहिँ हामी 200 रोपनीमा चाहिँ गहुँ छरिरहेका छौँ भने आगामी त्यसको 13-14 रोपनी चाहिँ जग्गामा हामी गहुँ खेतीलाई प्रोत्साहन दिनेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि। कृषिका कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच। हस्, यहाँले जुन आफ्नो सानो सुझाव दिने जुन अवसर दिनुभयो मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था भावना सामुदायिक कृषि सहकारी संस्थाको तर्फबाट यहाँहरूको सबै टिमलाई चाहिँ मेरो तर्फबाट मुरीमुरी धन्यवाद छ। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ प्रेम जीसी हुनुहुन्छ जो इलेक्ट्रोनिक्स व्यवसाय हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ अथवा चाहिँ कसरी व्यावसायिक आर्थिक विकास हुँदैछ यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कति भयो तपाईँ व्यवसायी बनेको अथवा चाहिँ व्यावसायिक परिचय दिन थालेको? म आफ्नो व्यवसायतिर लागेको यो जीसी इलेक्ट्रिकल्स फर्म खोलेको 40 वर्ष पुग्न लाग्यो र जुन सराङकोटबाट तत्कालीन त्यतिखेर पोखरा नगरपालिका झरेको 41 वर्ष लाग्यो। कति गाह्रो छ यो पेसामा काम गर्न? यो पेसामा काम गर्नु कति गाह्रो? व्यवसाय गर्न त अब अहिलेको कम्पिटिसन मार्केटमा त धेरै समस्या छन्। नेपालको परिस्थिति यस्तो छ। यसमा पनि अब हामी गाउँबाट झरेर पोखरामा आएर केही व्यवसाय गरौँ भनेर आफूलाई सफल व्यवसाय भनेर म भन्न चाहन्छु। किन भन्दा हामी एउटा बिना पैसाको लगानीले अहिले जीसी इलेक्ट्रिकल्स भनेर यो गण्डकी वर्षमा मोटामोटी सबै साथीहरूले चिन्नु भनेको त्यो पनि एउटा सफलता मान्नुपर्छ। सफलता हो। कतिबाट सुरुवात गर्नुभएको थियो? के थाहा छ अथवा चाहिँ पुँजी कति थियो, के थियो? लगानी मेरो यो इलेक्ट्रिक पसल गर्नुभन्दा पहिला मैले 1.5-2 वर्ष अरू कुनै बाहिर सिक्नुभयो? अरू काम गरेँ। अब पाल्पा, अब आर्यभन्ज्याङ, गल्याङबाट जुन एउटा गाई भैँसीको घिउ ल्याएर पोखरा काठमाडौँ लगेर बेच्ने त्यहाँबाट सुरुवात गरेँ। त्यतिखेर मैले 17,500 रुपियाँ सरसपाट ब्याज पैसा खोजेर पोखरा झरेको। त्यहाँबाट चाहिँ करियर सुरुवात गर्नुभयो? त्यहाँबाट सुरु गरेँ। यो इलेक्ट्रोनिक व्यवसायमा चाहिँ युवाहरूको भविष्य कस्तो देख्नु भएको छ अथवा चाहिँ यो व्यवसायले अँगाल्न सक्छन् युवाले? अब यो नेपालको परिवेश बेरोजगार र यसो केही पढ्यो अलिकति अमेरिका, बेलायत, अस्ट्रेलिया जाने एउटा परिचालन जाने, केही सीमित पढेका व्यक्तिहरू अरब कन्ट्रीतिर या कोरिया यस्तो जानेले पनि हामी नेपालीहरूलाई धेरै तल पारेको छ भन्ने मैले महसुस गरेको छु। जुन नेपाललाई नै दिन पनि दक्ष शक्ति हो त्यही नै बाहिर छ। यसलाई अब नगई पनि भएको छैन नेपाललाई। फेरि किन भन्दा राज्यले नै पठाउन सकेको छ कि कुन देशमा कसरी पठाएर नेपालमा डलर इन्कम गर्ने भन्ने प्रवृत्ति त भइसक्यो। अब राज्यलाई कसैले जति ठुलो नारा लाए पनि हाम्रा नेपाली भाइहरू नै विदेश गएर महिनामारी कमाएर त्यही पैसा नेपाल पठाएर नै अहिले राज्य हानिरहेको छ, सञ्चालन गरिरहेको छ। त्यो एउटा जबसम्म नेपालमा उत्पादन भएर विदेशमा पठाउन सकिँदैन तबसम्म यहाँ परिस्थिति यस्तै नै रहन्छ भन्ने मैले महसुस गरेको छु। किन भन्दा अहिले 40 वर्ष भयो बिजनेस गरेको। अब चाइना, इन्डिया, अरू देशमा धेरै विकसित देशमा पनि गइयो, 10-15 राष्ट्रमा घुमियो। अब अमेरिकै गइयो, अस्ट्रेलिया गइयो, त्यहाँको गतिविधि चाइनाको हेरौँ। अब भारत त जनछिमेकी देश त्यसै नै छ भने अब यो एउटा जबसम्म राज्यले पहिला राज्यले जो सत्तामा जान्छ उसले सिस्टममा जबसम्म ल्याउन सक्दैन तबसम्म देश बन्दैन। त्यो तल गर्दैन। जहिले पनि राज्यको त बागडोर जसले सम्हालेको छ देशको त्यसले राजनीति कता लाने र आर्थिक कसरी लाने भनेको त्यसमै निर्भर हुन्छ। त्यो हामीले देखेको कुरो देश विदेशमा पनि हाम्रै पनि अनुभव अहिलेको 50-60 वर्षको 65 वर्षको उमेरको यो अनुभवलाई यो पर्यटन स्थल पनि रहेको छ। यहाँ चाहिँ सम्भावनाहरू के छन् आर्थिक विकासका लागि? म त यही क्षेत्रमै अब एउटा संस्थाको अध्यक्ष नै भएर बसेको यही सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको र यसमा अब हामी जानेदेखि त लगभग हामी 5-7 वर्षदेखि त केही बुझिन्छ नि। त्यसपछि अब एउटा पोखरा भनेको त नेपाल आइसकेपछि जसरी पोखरा पर्यटन ठाउँ गन्तव्य स्थलै छ त्यो देखुन त हामी लगभग 50 वर्ष 55देखि त मेरो अनुभव साँच्चै भन्ने भने हामी नेपालीहरू एउटा पर्यटकलाई व्यवस्थित गरिदिन सक्ने र नेपाल है भन्ने यहाँ हामी जस्तै
एउटा तिब्बतमा करोडौँ पर्यटक जान्छन् भन्छन्, त्यस्तै स्थिति या थाइल्यान्ड किन नहोस् या अहिले कम्बोडिया किन नहोस्, त्योभन्दा अझ बढी नेपालमा पर्यटक आउनु पनि हाम्रो के मिलेको छैन भन्ने कुरो हाम्रो राज्यले, हामी यहाँका समुदायहरू, यहाँ पर्यटन क्षेत्रमा लागेका हामीहरू, यहाँ दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर एउटा त्यो परिस्थिति बनाउने राज्यले गर्यो भने यो एउटा अति नै स्रोत साधन भएको देश पर्यटकको लागि त्यो एउटा सम्भाव्यता छ। त्यो एउटा राज्यले अगाडि बढ्ने नितान्त बढाउँछ भन्ने मेरो राज्यलाई अनुरोध पनि छ र शुभकामना पनि छ। धार्मिक स्थलहरू के छन् यहाँ चाहिँ वडा नम्बर 18 मा यसमा अब चाहिँ पर्यटन भित्राउन सकोस्? यसमा त सबैभन्दा पहिला मानव बस्ती बसेदेखि त सराङकोटमा, यो मानव बस्ती भनेको त हजारौँ वर्ष अगाडि होला। त्यसमा मानव बस्तीदेखि त जुन अहिलेको सराङकोटको भ्यू टावर, त्यसमा अब भूमिकाली मन्दिर, भैरव मन्दिर, त्यसपछि अनि फेरि शिव मन्दिर पनि त्यहाँ एउटा बृहत एउटा गुरु योजना अनुसारको महानगरपालिकाले गुरु योजना बनाएको छ र हामी धार्मिक स्थलले पनि बनाएका छौँ। त्यसको अहिले 15-16 वर्ष भयो त्यो गुरु योजनाको अगाडि बढाइराखेको र लगभग हामी त्यो गुरु योजनामा शिव मन्दिर, त्यसपछि भ्यू टावर जुन पर्यटकलाई एउटा त्यो टावरमा गइसकेपछि पोखरा भ्याली पुरै अवलोकन गर्ने, हिमाल देवताल यो 8-10 गण्डकी प्रदेशकै धेरै जिल्लाहरू पनि देख्ने ठाउँ त्यो लगायत हामीले लगभग 40-41 करोडको प्रोजेक्ट र यो 15 वर्षको दौडानमा हामीले भ्यू टावर, मन्दिर अनि सभा हल, धार्मिक सभा हल र सबै संरचनाहरू हामी लगभग 15-16 करोडको काम गरिसकेका छौँ र अझै हामी 15-16 करोड र त्यसमा अझ बृहत एउटा बुद्ध मन्दिरको पनि अवधारणा छ। त्यो सबै गर्दाखेरिको एउटा गऱ्यौँ भने पोखरा आइसकेपछि सराङकोट 80% पर्यटक आएकै हुन्छन्, आउँछन्। त्यसले चाहिँ आर्थिक प्रगतिमा गर्छन्, टेवा पुर्याउँछन्। त्यसले गर्दाखेरि यो हामी अहिले यहीँ जन्मेको, त्यसपछि नै आधिकारिक 15-16 वर्ष त एउटा संस्थामै बसेर यो धार्मिक पर्यटन क्षेत्र विकास समिति हामी लगाएर एउटा अनुभव र अहिले 4.5-5 वर्ष त म अहिले अध्यक्ष भएर यो बढी जिम्मेवारी लिएर काम गर्ने वातावरण बनेको छ। त्यसले गर्दाखेरि अवश्य पनि यहाँको हामी यो कोटा महानगरपालिकाको वडा अध्यक्षको मुख्य भूमिका छ यसलाई अगाडि बढाउने। किन भन्दा उहाँले नै अब महानगरपालिका किन नहोस्, प्रदेशमा किन नहोस्, सङ्घमा किन नहोस्, अहम भूमिका खेलेर हामी धार्मिक क्षेत्रलाई पछि आफू अघि गएर नेतृत्व गरेर यो आर्थिक पाटोलाई कसरी ल्याएर यो 18 नम्बर वडालाई अगाडि बढाउने भन्नेमा धार्मिक क्षेत्र किन नहोस् या बाटोघाटो किन नहोस्, खानेपानी किन नहोस्, विकास निर्माण काममा अहम भूमिका खेल्नुभएको छ र त्यसको अगाडि हामीले पनि राम्रो भूमिका खेल्ने मौका पाएका छौँ र अब यही अहिलेको वर्षमा फेरि अब 1-2 करोड 5-7 करोड त्यसरी गरी आउने वातावरण बन्यो भने यो अहिले जुन एउटा निर्माणधीन सराङको धार्मिक पर्यटन क्षेत्र विकास समिति राखेको छ त्यो सफल हुनेछ भन्ने आशा लिएका छौँ। हेरौँ अब 1-2 महिनामा सफलताको शुभकामना दिन चाहन्छु। र यसमा यति मात्रै नभइकन अब हामी त एउटा यो बाग्लुङ बसवादेखि त ग्यारजाति भएर गुन्टेचौर भएर भदेर देवरासीको बाटो छ, त्यो पनि अहिले म 20 वर्ष भयो त्यसको अध्यक्ष भएर लागिरहेको छु। त्यस्तै अब त्यो बाटोको लगभग अहिलेको हिसाबले 1.5 अरबको बजेट, लगभग 30-40 करोडको काम गरियो होला बल्ल 7 किलोमिटर पिच बाटो भएको छ। त्यसमा पनि यो अहिलेको मिडियाबाट राज्यलाई, महानगरपालिका सबैलाई ध्यान दिओस्, त्यसलाई पनि एउटा वातावरण बनेर भोलिको एउटा विकासको र जुन मुस्ताङदेखि आएको बाग्लुङ बेनीबाट आएको बाटो भोलि ह्याउँजा नभइकन यताबाट पर्यटन क्षेत्रबाट जुन नाउडाबाट निस्किएर अनि गुन्टेचौर भएर बाग्लुङ बस भएर लेकसाइड जाने वातावरण बनोस्, त्यो पनि एउटा म यो मिडिया मार्फत अनुरोध गर्दछु। धेरै धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। जुन क्षेत्रमा विकासका लागि तपाईँले हात हाल्नु भएको छ ती सफलतासम्म पुग्नेछन्, तपाईँले सोचे जस्तै हुनेछन् भन्ने आशा अपेक्षा र शुभकामना व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् भाइ, धन्यवाद छ। यहाँ जुन आज मलाई पनि आएर यो मिडियामा आएर जुन यो आफ्ना कुरा राख्ने मौका दिनुभयो र यसैबाट तपाईँहरूलाई मुरी धन्यवाद दिँदै र सम्पूर्ण 18 नम्बर वडावासी, हामी महानगरपालिकाका र कस्केली र सम्पूर्ण देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा जुन मैले एउटा आफ्नो विचार राख्ने मौका पाएँ र यसले मैले अब दाजुभाइ दिदीबहिनीहरूलाई जुन एउटा सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिले एउटा अवधारणा ल्याएको छ त्यसमा अझै पनि छुटपुट हुनुहुन्छ सहयोग गर्न भने दाजुभाइ दिदीबहिनीहरूले फेरि त्यो हाम्रो गुरु योजनालाई आर्थिक, भौतिक, नैतिक समर्थन गरेर सहयोग गरेर त्यो कार्यक्रमलाई सम्पन्न गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै भाइहरूलाई पनि मुरीमुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य होस्। बहुत धन्यवाद, नमस्कार। दर्शकबिन, हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हुँदै वडासम्म पुग्ने गर्दछौँ र त्यहाँका व्यावसायिक कुराकानी राख्ने गर्दछौँ, आर्थिक कुराकानी राख्ने गर्दछौँ।
हामी पोखरा महानगरपालिकाको वडा नम्बर 18मा छौँ र यहाँका कुराकानी यहाँ समक्ष राख्यौँ, यहाँका व्यावसायिक कुराकानी राख्यौँ, आर्थिक विकासका कुराकानी यहाँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने रहेछ। त्यतिन्जेलसम्मका लागि म देवेन्द्र बिदा चाहन्छु र चिरञ्जीवी भुटेल निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।